धर्मदर्शन सत्संगबाट समाधानको दर्शन धर्मदर्शन। ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सबैमा कुबेर सुवेदीको सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण। दर्शक वृन्दहरू, आज म यहाँहरूलाई आषाढ महिनाको शुक्ल पक्षको हरिशयनी एकादशी, पद्मा एकादशी पनि भनिन्छ, जसलाई यस एकादशीको महात्म्य श्रवण गराउन गइरहेको छु। अति आस्था श्रद्धा विश्वासका साथमा यस एकादशीको महात्म्य सुन्नाले र यस हरिशयनी एकादशीदेखि भगवान श्री पालनकर्ता भगवान विष्णु क्षीर सागरमा शयन गर्ने हुनाले अब यस कार्तिक शुक्ल एकादशीसम्मको यो अवधिलाई चतुर्मास भनिन्छ। ठुला ठुला साधकहरूले, भक्तहरूले, अमलात्माहरूले प्रभुको यस चतुर्मासमा दिव्य आराधना भक्ति गरेर आफ्नो जीवनलाई सार्थक र सफल बनाउने पनि महिना हो। आज यहाँहरूलाई म संस्कृतका श्लोक नभनिकन यस चतुर्मास व्रतको अवधिभरि यस महात्म्यमै भनिएको प्रसङ्ग अनुसार लामो अध्याय भएको हुनाले नेपालीमा मात्रै यहाँहरूलाई म कथा सुनाउन गइरहेको छु, जसमा यहाँहरूको लागि बहुतै उपयोगी र सहयोगी रहेको छ आजको यो कथा। किनभने चतुर्मासको अवधिमा हामीले कुचुले मात्रै मठ मन्दिर बढाड्यौँ भने कति पुण्य हुन्छ, रङ रोगन गऱ्यौँ भने कति पुण्य हुन्छ। 4 महिनासम्म व्रत लिए पछाडि, त्यस पछाडि चतुर्मास पछाडि त्यो व्रतमा छोड्नु पर्यो भने के चिज छोड्ने, के दान गर्ने, यसको बारेमा आज कुराकानी आजकै महात्म्यको प्रसङ्गबाट यहाँहरूलाई म सार संक्षिप्त राख्दैछु। यस कथा सुनिसके पछाडि यहाँहरूले बुझ्नुभयो भने यही कुरालाई फलो गर्नुहोला र केही कुराहरू बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। जो चौमासाको व्रत गर्नुहुन्छ यहाँहरूले, कुनै नियम लिनुहुन्छ उहाँहरूले, होइन यहाँहरू स्वयं यो चतुर्मासको महिमा र महात्म्य के छोड्दाखेरिको के फल यो सहित श्रवण गर्दै हुनुहुन्छ भने यो सुनेर पनि यहाँहरूले भगवानको भक्ति र आराधनाले आफ्नो जीवनलाई रङ्गाउनु होला। कुन्ती पुत्र युधिष्ठिरले भन्नुभयो, हे भगवान, विष्णु भगवानको शयन व्रत कुन तरिकाले गरिन्छ, हरिशयन व्रत कसरी गरिन्छ त्यो मलाई बताइदिनुहोस् भनेर भन्दा श्रीकृष्ण भगवानले भन्नुभयो, राजन, अब म विष्णुको शयनको साथै चतुर्मासको व्रतको बारेमा पनि भन्दछु, तिमी ध्यान दिएर सुन। जब सूर्य नारायण भगवान कर्कट राशिमा प्रवेश गर्नुहुन्छ तब विष्णु भगवानलाई शयन गराउनु पर्दछ। यानि कि यही आषाढ शुक्ल पक्षकै यस एकादशीदेखि शयन गराउनु पर्दछ। सूर्य नारायण तुला राशिमा आए पछाडि भगवानलाई उठाउनु पर्दछ कार्तिक महिनामा। तर यस तरिकाले अन्य देवताहरूलाई शयन गराउनु र उठाउनु हुँदैन। आषाढ महिनामा शुक्ल पक्ष एकादशीका दिन विधिपूर्वक भगवान विष्णुको प्रतिमा बनाउनु पर्छ। त्यसलाई सबैभन्दा पहिले स्नान गराउने, सेतो वस्त्र पहिर्याउने, तकिया जस्तो सिरानी भए एउटा कपडाको लगाइदिने, अनि पाद्यम अर्घ्यम धूपदीप नैवेद्य अर्पण गरी पञ्चोपचारले पूजा गर्ने र शास्त्र जान्ने ब्राह्मणहरूद्वारा विष्णु भगवानको पूजा गराइसके पछाडि या आफैले भक्तिपूर्वक पूजा गरिसके पछाडि यसै दिनदेखि चतुर्मासको व्रत आरम्भ गर्नुपर्दछ। मनमा सङ्कल्प गर्नुपर्दछ हातमा पानी लिएर, हे भगवान, म 4 महिनासम्म यो कामनाले यो परित्याग गरेर व्रत बस्दैछु, बाँकी हजुरले यस व्रतलाई सफल बनाइदिनुहोस् भनेर त्यो पानी भगवानको अगाडि छोडिदिएर हात जोडेर प्रार्थना गर्नुपर्दछ। र भगवानले भन्नुपर्दछ कि हजुर 4 महिनासम्म शयन गर्दा मेरा व्रतहरू पुरा हुन्, कुनै विघ्न बाधाहरू नआउन्, पुरा गराइदिनु होला, हजुर समक्ष म प्रार्थना गर्दछु भनेर यो भाव गर्नुपर्दछ। यस तरिकाले भगवानको स्तुति गरेर शुद्ध मनले दन्तमञ्जन या स्नान गरेर यस एकादशीका दिनबाट विष्णु भगवानको व्रत सुरु गर्ने अनि तुलसीको मोठ रोपेर सारेर आफ्नो मोठमा गमलामा सारेर गर्नुपर्दछ। हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म 4 महिनामा गरिने व्रत सुरु गर्नुपर्दछ। द्वादशी, पूर्णिमा, अष्टमी, सङ्क्रान्ति, कहिले पनि चतुर्मासको व्रत सुरु गर्दा हुन्छ। कार्तिक महिनाको शुक्ल पक्षको द्वादशीका दिन समाप्त गर्नुपर्दछ र एकादशी व्रत, चतुर्मास व्रत, तिथि, बार, नक्षत्र, पक्ष आदि व्रत गर्नुपर्दा शुक्र अस्तको दोष भने लाग्दैन। यस कारण एकादशीको व्रतले सम्पूर्ण पापलाई नाश गराउँछ र जुन मानिस वर्षेनी यस एकादशीको व्रत गर्दछ अथवा चतुर्मासको व्रत नियमलाई पालना गर्न खोज्दछ भने त्यो मान्छे सूर्य जस्तै चम्किलो विमानमा चढेर भगवानको धाम जान्छ।
भगवान कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिर तपाईँ अब यसका छुट्टा छुट्टै फल पनि सुन्नुहोस् न त, चतुर्मासमा गरिएका व्रत आराधनाहरूको छुट्टा छुट्टै फल सुन्नुहोस् भनेर भगवान कृष्ण भन्नुहुन्छ। चतुर्मासको अवधिभरि दर्शक एवं भक्तवृन्दहरू अब यहाँहरूले पनि ख्याल गर्नु पर्ला, किनभने यहाँहरूलाई पनि कुनै सोच आओस् मनमा, यो महात्म्य सुन्दै जाँदा यो भाव आओस् 4 महिनामा मेरो उद्देश्य, मेरो जीवनले के गर्नुपर्ने रहेछ भनेर। भगवान कृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई, हे धर्मराज, जसले यस 4 महिनाको अवधिभरि जुन मानिस भगवानका मन्दिरहरूमा, देवताका मन्दिरहरूमा रङ्गी चङ्गी तोरण अथवा झल्लरहरू, कपडाहरूले सजाइदिन्छ भने तिनीहरू 7 जन्मसम्म ब्राह्मण कुलमा जन्म लिन्छन्। सधैँभरि भक्ति र चतुर्मासाका दिनहरूमा भगवानलाई पूजा अर्चना आराधना गर्ने हुन्छन्। यस 4 महिनामा कुनै पनि समयमा आफूले भगवानका मन्दिरहरूलाई सजाउने, झल्लर तोरणहरू, झण्डाहरू लगाइदिने गर्दछन् भने त्यति धेरै पुण्य हुन्छ। अनि सुने युधिष्ठिर, जो मानिसले चतुर्मासका दिनहरूमा विष्णु भगवानलाई दहीले, दूधले, घिउले, महले, मिश्रीले स्नान गराउँदछ भने ती व्यक्तिहरू धन सम्पत्तिले परिपूर्ण भएर जीवनमा अवश्य सुख भोग गर्दछन्। जो मानिसले श्रद्धापूर्वक जग्गा, सुन, रुपियाँ ब्राह्मणहरूलाई दक्षिणा स्वरूप श्रद्धाले दान गर्दछन् भने त्यस्ता भक्तहरू स्वर्गमा गएर इन्द्र जस्तै सुखभोग प्राप्त गर्दछन्। जो मानिसले भगवान शयन गरेको बेला यस चतुर्मासमा विष्णु भगवानलाई सुनको प्रतिमा बनाएर पाद्य, अर्घ्य, धूपदीप नैवेद्यले पूजा गर्दछ यो 4 महिनाभरि भने त्यस्ता व्यक्तिहरू इन्द्रलोक गएर कहिल्यै नसकिने अक्षय सुखलोक प्राप्त गर्दछन्। जो मानिस चौमासाभरि दिनौँ तुलसी दल भगवानलाई अर्पण गर्दछन् अथवा तुलसी नपाउने ठाउँमा सुनको तुलसीको पात बनाएर भगवानलाई अर्पण गर्दछन् भने अन्तिममा ती सुनैको विमानमा बसेर भगवान विष्णुकै धाम जान्छन्, यसमा कुनै संशय छैन। र जो मानिसले विष्णु भगवानलाई चतुर्मासभरि, यस चौमासभरि धूपबत्ती अर्पण गरेर विष्णु भगवानलाई पूजा गर्दछन् भने उनीहरू कहिल्यै नसकिने सम्पत्ति उनीहरूलाई मिल्दछ। जो मानिस यस एकादशीका दिनदेखि कार्तिक महिनासम्म पिपलको वृक्ष विष्णु भगवानको पूजा परिक्रमा गर्दछ भने त्यो व्यक्ति अवश्य विष्णुलोक जाँदछ। जो मानिसले भगवानको चरणामृत पान गर्दछ भने यो 4 महिनाको अवधिमा संसारमा जन्म लिने र मर्ने दुःखबाट उसलाई अब त्यो चक्रबाट उसको जीवन छुट्यो, भगवत धाम जानेछ। जुन मानिस भगवान विष्णुको मन्दिरमा दिनहुँ 108 गायत्री मन्त्र जप गर्दछन् भने उनीहरूको पाप भनेको अब शरीरमा बाँकी रहँदैन। यस चौमासा अवधिभरि विष्णु भगवानको अगाडि, मूर्तिको अगाडि, शालिग्रामको अगाडि जो मानिस पुराण र धर्मशास्त्रको कथा सुन्दछन् अथवा वेद पढ्ने ब्राह्मणहरूलाई सुनसहित कपडा दान गर्दछन्, सामर्थ्य अनुसार भने उनीहरू दानी, धनी र ज्ञानी भएर कीर्तिमान हुन्छन्। यस 4 महिनाको अवधिमा श्रीमद् भागवत महापुराणको अथवा कुनै पनि महापुराणहरूको चौमासा कथा श्रवण गर्नाले जीवनमा उनीहरूका पनि पाप र क्लेशहरू भने बाँकी रहँदैन। भगवान कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिर, जो मानिस भगवान विष्णु भगवान र शिवलाई सम्झिँदै दुवैका प्रतिमाहरू दान गर्दछन् भने उनीहरू पाप रहित भएर गुणी बन्दछन्। यस चतुर्मासको अवधिमा जुन मानिस सूर्यनारायणलाई सधैँ अर्घ्य दिन्छन्, त्यस पछाडि रातो गाई, सुन दान गर्दछन् भने त्यस्ता व्यक्तिहरू बाँचिन्जेल निरोगी हुन्छन्, उनीहरूलाई रोग लाग्दैन। शरीरका साथसाथै धन र कीर्ति बल पनि बढ्दछ। जो मानिसले चतुर्मासको अवधिभरि गायत्री मन्त्रले 108 पटक अथवा 28 पटक दैनिक हवन गर्दो रहेछ भने चतुर्मासको अवधिभरि भने र अन्तिममा चतुर्मास समाप्त हुन साथ तिल दान गर्दो रहेछ भने उनीहरूका सम्पूर्ण पाप नाश भए, शरीरमा कुनै रोग लाग्दैन, सन्तान र सज्जनहरू सुपात्र बन्दछन्, अब यसमा कुनै संशय छैन। र जो मानिस चतुर्मासको व्रतमा अन्न हवन गर्दछन्, अन्नले हवन गर्दछन्, समाप्तिमा घिउ र घडा कपडा दान गर्दछन् भने तिनीहरू ऐश्वर्यशाली बन्दछन्, ब्रह्मा समान सुख भोग पनि गर्दछन् परलोकमा। र जो मानिस पिप्पलको वृक्षको पूजा गर्दछन्, परिक्रमा गर्दछन् र अन्तिममा सुनसहित कपडा दान गर्दछन् भने त्यस्ता व्यक्तिहरूको सबै पाप नाश भयो। जो मानिस तुलसीको माला भगवानलाई लगाइदिन्छन्, तुलसी अर्पण गर्छन् भने त्यस्ता व्यक्तिहरूको उप भगवान नारायण प्रसन्न हुनुहुन्छ। र यस चतुर्मासको अवधिमा ब्राह्मण दीन दुखीहरूलाई द्रव्यदान गर्नाले विष्णुलोक प्राप्त हुन्छ। जो मानिस यस चतुर्मासको व्रतमा भगवान शयन गरे पछाडि भगवानमा सधैँ
दुबो चढाउनु र त्यो दुबो बिहान भए पछाडि प्रसाद शिरमा धारण गर्दछ भने र अन्तिममा चतुर्मास समाप्त भइसके पछाडि सुनको दुबो बनाएर दान गर्दछ भने दान दिने बेलामा हे दुर्वा यस पृथ्वीमा जुन प्रकारले तिमी ठुला साना शाखाहरू सहित फैलिएकी छौ मलाई पनि त्यस्तै प्रकारको अजर यानि कि बुढो नहुने अमर भनेको कहिल्यै नमर्ने सन्तान देऊ भन्दै स्तुति प्रार्थना गर्नु पर्दछ। यसो गर्ने मानिसका सबै पाप नाश हुन्छन् र अन्तिम स्वर्ग पनि जान्छ, सन्तानहरू पनि बढी नै रहन्छन्। जो भगवान शिवजी तथा विष्णु भगवानका मन्दिरमा यो चौमासाको अवधिमा गान गर्दछ, कीर्तन गर्दछ, नाम जप गर्दछ अथवा कुनै पनि एक दिन जागराम बसेको छ भने चतुर्मासको व्रत गर्नेले उत्तम राम्रो उसले जुनी प्राप्त गरेर भगवानबाट शुभभोग प्राप्त गर्दछ। यस चतुर्मासको अवधिमा उत्तम राम्रो बज्ने खालको घण्टी दान गर्नु, घण्टी दान गरिसके पछाडि भगवानको स्तुति गर्नुपर्दछ। हे जगतका पति, हे भगवान, हजुर पाप नाश गर्नेवाला हुनुहुन्छ। मैले गर्ने काम नगरेको र नगर्ने काम गरेको कारणले धेरै पाप कमाइसकेको छु। हे प्रभु, त्यसैले सबै पाप नाश गरिदिनुहोस्। चतुर्मासभित्र जुन मानिस प्रतिदिन ब्राह्मणको चतुर्मासभरि जो व्यक्ति यसरी अवधिमा घण्टी दान गर्दछ भने ऊ व्यक्ति समस्त पापबाट छुटेर दीर्घायु हुन्छ, धनवान हुन्छ। चतुर्मास व्रत सके पछाडि जोडी गाई, दुहुनी गाई सामर्थ्य भए अनुसार यथाशक्ति दान पनि विशेष प्रकारले आराधना गर्नेहरूले दान गर्नुपर्दछ। जसले ब्राह्मणलाई यस चौमासाभरि अरू केही नभए पनि नमस्कार गर्दछ भने उसको जीवन सफल हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ। चतुर्मासको व्रत सके पछाडि जसले ब्राह्मणलाई भोजन गराउँदछ तिनीहरूका आयु बढ्छ। जुन मानिस दक्षिणाको रूपमा गहना दान गर्दछन् भने तिनीहरू चक्रवर्ती राजा दीर्घजीवी पुत्रवान हुनेछ। स्वर्गलोकमा गएर प्रलय पर्यन्त इन्द्र जस्तै आनन्द भोग गर्दछन्। जो मानिस दिनै भगवान सूर्य र गणेशलाई नमस्कार गर्दछन् तिनीहरूको आयु र सम्पत्ति बढ्दछ। जसमाथि भगवान गणेश प्रसन्न हुनुहुन्छ उनीहरूका सबै मनका इच्छा पूर्ण हुनेछन्। र गणेश र सूर्यको प्रतिमा ब्राह्मणलाई दान दिएमा सम्पूर्ण कामना परिपूर्ण हुन्छ। यो चतुर्मासको व्रत लिएर जो मानिस हिउँद बर्खा दुवै ऋतुमा भगवान महादेवको प्रसन्नताको लागि रुपियाँ दान गर्दछन्, जसले दिनहुँ कपडा र तिलका साथमा तामाको भाँडा दान गर्दछन् भने त्यस्ताका घरमा कसैलाई पनि रोग लाग्दैन, निरोगी हुन्छन् र राम्रो शिवभक्तको पुत्र पनि जन्मिन्छ। चतुर्मास व्रत सके पछाडि चाँदी अथवा तामाको भाँडामा तिल र सक्खर राखेर दान गर्नुपर्छ। जुन मानिस विष्णु भगवान सुतिसके पछाडि आफ्नो सामर्थ्य गच्छे अनुसार कपडा तिल दान गर्दछ भने उनका समग्र पापहरू नाश भएर जानेछन्। यस लोकमा सुख भोग गरी परलोकमा मोक्ष गति समेत पाउनेछ। दर्शक वृन्दहरू, जुन मानिस ब्राह्मणलाई फूल र धूपले पूजा गर्दछ यो चतुर्मासको अवधिमा भने र कपडा दान गर्दछ भने चतुर्मास व्रत सके पछाडि शय्या दान गर्दछ भने उनीहरू अक्षय सुख प्राप्त गर्दछन् र उनीहरू कुबेर समान धनवान पनि एक दिन हुन्छन्। जसले यस वर्षा ऋतुमा चतुर्मासमा गोपी चन्दन दान गर्दछ उनीहरूमाथि भगवान विष्णु प्रसन्न भई यस लोकमा सुख र परलोकमा मुक्ति दिनुहुनेछ। चतुर्मास व्रतमा भगवानले शयन गरिसके पछाडि सक्खर दान गरी उद्यापनमा तामाका 8 पात्रमा सक्खर राखी कपडा फल दक्षिणा समेत ब्राह्मणलाई दान दिनुपर्दछ। सक्खर सहितको तामाको पात्र भगवान सूर्यलाई मन पर्छ। यसबाट मानिसका सबै रोगहरू नाश हुन्छन्। त्यस दानको प्रभावले धेरै ठुला गुणवान कीर्तिवान सन्तानहरू जन्मिन्छन्। दर्शकवृन्दहरू, धेरै छन् महिमा, तर एउटा कुनै पनि हामीलाई सामर्थ्य र श्रद्धा लाग्यो भने गर्न सकिन्छ। भगवान कृष्ण भन्नुहुन्छ, हे कुन्ती पुत्र युधिष्ठिर, यसरी चतुर्मासमा एकादशी व्रत गर्ने मानिसहरू, चतुर्मास अवधिका एकादशीका व्रत नियमका पालना गर्नेहरू नाचगान विद्यामा सिपालु र उनीहरू जन्म जन्मान्तरमा पनि अत्यन्त सुख भोग गर्दछन्। र यस चतुर्मासको व्रतमा ब्राह्मणहरूलाई साग अथवा दीन दुखी ब्राह्मण वृद्धाश्रमहरूमा साग फलफुल व्रतका अन्त्यमा जे सकिन्छ रुपियाँ कपडा दान गर्दछन् भने उनीहरूको जीवनमा राजयोग युक्त बनेर एक दिन सुखी बन्दछन्। साग र फल दान गर्नाले सम्पूर्ण देवताहरू प्रसन्न हुन्छन्। र यो व्रतमा जुन मानिस दिनदिनै सुठो, मरिच, पिप्ला, कपडा र दक्षिणाका साथमा दान गर्दछन् भने व्रतका आखिरमा सुनको सुठो र खुर्सानी बनाएर दान गर्नु। त्यस्ता मानिसहरू 100 वर्षसम्म बाँचेर अन्तिममा स्वर्गलोक जान्छन्। जुन मानिस बुद्धिमान ब्राह्मणलाई मोती दान गर्दछ भने कीर्तिमान बन्दछन्। यस व्रतमा जसले सुठो, मरिच, पिप्ला छाडिदिन्छ अन्तिममा रातो कपडा ब्राह्मणलाई दान दिन्छन् भने उनीहरू अर्को जन्ममा साह्रै सुन्दर र निरोगी, बुद्धिमान, भाग्यवानी, बाठो, मिठो बोली बोल्ने हुन्छन्। नाचगान र विद्यामा पोख्त पनि हुन्छन्। उनीहरूलाई अन्त्यमा स्वर्ग पनि प्राप्त हुन्छ।
सबै देवता प्रसन्न भएर धेरै धन प्रदान गर्नेछन्। यस व्रतमा जुन व्रतमा मानिसहरू लक्ष्मी र पार्वतीलाई खुसी पार्नका लागि बेसार दान गर्दछन् र अन्तिममा चाँदीका पात्रमा हर्दी बेदार बेसार राखेर दान गर्दछन्। यस्ता महिलाहरू आफ्ना पतिका साथ र पति आफ्नी पत्नीका साथ सुख भोग गर्दछन्। यसबाट यिनीहरूको अक्षय सम्पत्ति र सुपात्र र सन्तान पनि बढ्छन्। चाँदीको पात्रमा हर्दी दान गर्नाले चतुर्मासको अन्तिममा र उनीहरूको देवलोकमा समेत पूजा हुन्छ। यस व्रतमा शिव पार्वतीलाई प्रसन्न गराउनका लागि ब्राह्मणका स्त्री र पुरुषहरूको पूजा पनि गर्नुपर्दछ। सुन या कपडा दक्षिणा अर्पण गर्दछन् भने व्रतका आरम्भमा शिवजीको प्रतिमा गाई दान गर्दछन् भने र मीठा मीठा परिकारहरू ब्राह्मणलाई भोजन गराइन्छ भने उनीहरूको कीर्ति इज्जत सम्पत्ति प्राप्त हुन्छ। यस जन्ममा सुख भोग गरेर अर्को जन्ममा शिवलोक समेत वास गर्दछन्। जो मानिस फल दान गर्दछन् यस चतुर्मासमा भने व्रतका अन्तिममा सुन दान पनि गर्दछन् भने उनीहरूका सबै इच्छा परिपूर्ण हुनेछन्। असल सन्तान पनि जन्मिन्छन्। फलदान गर्नेवाला स्वर्गको नन्दन बनेको सुख भोग प्राप्त गर्दछन्। जो मानिस यस व्रतमा फूल दान गर्दछन् भने उनीहरूलाई यस लोकमा सुख प्राप्त हुन्छ। परलोकमा गन्धर्व पद प्राप्त हुन्छ। यस व्रतमा भगवान वामनलाई खुसी पार्नका लागि ब्राह्मणहरूलाई दही भात भोजन गराउनु, यो कार्य दिनौँ गर्न सके धेरै राम्रो, नभए पनि 8वटा औँसी अथवा 8वटा पूर्णिमा अथवा प्रत्येक आइतबारका दिन बिहिबारका दिन गराउन सके र समाप्तिमा केही भूमिदानको संकल्प गर्न सके, सुन या कपडा जुत्ता दान गर्न सके, यस लोकमा धनधान्यले युक्त भई सुपात्र पाउनका साथै विष्णु भक्त प्राप्ति भई अन्तिममा विष्णु लोक जान पाइन्छ। जुन मानिस गहनाले युक्त बाछी सहित दुधालु गाई दान गर्दछन् यस चतुर्मासको अवधिमा भने यस लोकमा ज्ञानी बन्दछन्। स्वतन्त्र एवं सुखे भोग गरेर अन्तिममा ब्रह्मलोक पुगी पितृहरूको साथमा अनन्त सुख प्राप्त गर्दछन्। चतुर्मासको व्रतमा जो प्राजापत्य यानी कि सन्तानको कामनाले गरिने व्रत गर्दछन् र समाप्तिमा गाई दान गरी ब्राह्मणहरूलाई भोजन गराउँदछन् भने उनीहरू समस्त पापहरूदेखि छुटकारा पाई ब्रह्मलोक जाँदछन्। जुन मानिस पयोव्रत दूध मात्र पिएर गरिने व्रत गरी अन्तिममा दुधालु गाई दान गर्दछन् भने त्यस्ता मानिस विष्णुलोक जान्छन् विमानमा चढेर। जो मानिसहरू दुवै ऋतुहरूमा केरा अथवा पलासको पातमा भोजन गर्दछन्, काँसको थाल वस्त्र दान गर्दछन्, अन्तिममा भने उनीहरू यस लोकमा सुख हुन्छन्। चतुर्मासको व्रतको प्रभावले व्रत लिनेहरूका ब्रह्महत्या, जीव हत्या गरेका, मांस मदिरा भोजन गरेका, बालक मारेको, झुटो बोलेको, अनि पत्नीलाई दुःख दिएको, पत्नी मारेको, पति मारेको, कसैको व्रत बिगार्ने काम गरेको, सम्भोग गर्न नहुने समय सम्भोग गरेको, अनि अनेक चाहिँ ब्राह्मण र निज स्त्रीसँग सम्भोग गर्दा हुने सम्पूर्ण पापहरू पनि नाश भएर मुक्त प्राप्त गर्दछ यस चतुर्मासको व्रतको प्रभावले। चतुर्मासको अन्तिममा काँसको थाल दान गर्नु, गहना कपडाले सिँगारिएको बाछी सहित दान गर्न सकिन्छ। जुन व्यक्ति लिपपोत गरिएको भूमिमा बसेर भगवानलाई सम्झिँदै भोजन गर्दछ ऊ निरोगी हुन्छ, पुत्र प्राप्ति गर्दछ यस चतुर्मासमा। उनलाई कुनै शत्रुको डर हुँदैन, अन्तिममा स्वर्ग पनि जान्छ। जुन व्यक्ति भगवान शयन पछाडि रातमा जागरण बस्दछ र अन्तिममा ब्राह्मणहरूलाई भोजन गराउँदछ भने त्यस्तालाई शिवलोक प्राप्त हुन्छ। जो चतुर्मासको व्रतमा एक छाक मात्र भोजन गर्दछन्, एक छाक भोजन नगरी अन्तिममा भगवानलाई शयन गराइसके पछाडि आफू भूमिमा सुत्दछन्, अन्तिममा शय्या दान गरे भने त्यस्ता व्यक्तिहरू शिवलोकमा पूजित हुन्छन्। चतुर्मासको व्रतमा जुन मानिस सम्भोग गर्दैनन् यानी कि ब्रह्मचर्यमा रहन्छन्, विवाह गरेका दम्पति पति पत्नीहरू भने तिनीहरू बलवान हुन्छन्, यशस्वी हुन्छन्, धनी हुन्छन्, अन्तिममा वैकुण्ठ धाम समेत दिव्य विमानमा चढेर जाँदछन्। यस व्रतमा चतुर्मासको अवधिमा म तेल लगाउँदिन र व्रतका अन्तिममा काँस वा चाँदीको पात्र कपडाले बाँधेर दान गर्दछ भने ऊ विष्णु लोक जान्छ। व्रतका बेला साग नखाने, चाँदीको पात्र कपडाले बाँधेर दान गर्दछ भने र ऊ अन्तिममा शिवलोक गएर प्रशंसा प्राप्त गर्दछ। यस व्रतमा जुन व्यक्ति गहुँ खाँदैन, सुनको गहुँ दान गर्दछन् भने त्यस्तोलाई अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ अन्तिममा। यस व्रतमा जुन मानिस इन्द्रियलाई बसमा राख्दछन्, साउनमा साग, इन्द्रियलाई बसमा राखेर साउनमा साग, भदौमा दही, असोजमा दूध र कार्तिकमा दाल खाँदैनन्, त्यस्तालाई रोग लाग्दैन। यस व्रतमा जुन मानिस गुलियो, अमिलो, टर्रो पदार्थ त्यागिदिन्छन् भने त्यस्ता व्यक्तिका सबै प्रकारका दुर्गुणहरू छोड्दछन् र सुन्दर शरीर हुन्छ। जुन मानिस यस व्रतमा चान्द्रायण व्रत गर्दछन् ती स्वर्गलोक जान्छन्। जो मानिसहरू यस व्रतभरि दूधले मात्रै जीवन निर्वाह गर्दछन् उनीहरूको वंश विश्व प्रलय कालसम्म चलिरहन्छ, निसन्तान हुँदैन। जुन दिन भगवानले शयन
गर्नुहुन्छ त्यस दिन ब्राह्मणलाई भोजन गराएर वस्त्रदान गर्नु र यस्तो दान वेद पढ्ने धार्मिक ब्राह्मणहरूलाई दिनु। तर चोरी गर्ने ब्राह्मण, जाँड रक्सी खाने, मांस भोजी ब्राह्मण, तम्बाकू खाने अनि धूम्रपान मद्यपान गर्ने, अधर्मी, असल शास्त्रको निन्दा गर्ने, झुटो बोल्ने ब्राह्मणलाई कदापि दान नगर्नु। निन्दित र असामाजिक काम गर्ने यस्ता ब्राह्मणलाई पनि दान दिएमा उल्टै पाप लाग्दछ र दान दिने मानिसलाई पनि त्यसको पुण्य पुराका पुरा फल प्राप्त हुँदैन। यसकारणले दान दिने बेलामा पनि सोचेर सम्झेर असल ब्राह्मणलाई दान गर्नु पर्दछ। यस चतुर्मासको अवधिमा समस्त विद्या, मान सम्मान, शान्ति राख्न, सुन्दर रहन र सम्पूर्ण कुराहरूको फल प्राप्ति गर्नको लागि कहीँ पनि मठ मन्दिरहरूमा चतुर्मासभरि पुराण लाग्दैछन् भने चतुर्मासभरि पुराण सुन्ने, धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएका मनुष्यहरू धनी, सुखभोगी तथा साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छन्। चतुर्मासको पुराण सुन्नाले धेरै कुरो जान्ने, लोकमा प्रसिद्धि पनि मिल्छ। शिष्य समूहहरूले युक्त भएर अन्तिममा धर्मात्मा पनि हुन्छन्, अधर्म कहिले हुँदैनन्। चतुर्मासको अन्तिममा कहीँ गएर पुराण सुन्यो भने अन्तिममा शास्त्र पुराण सुनाउनेलाई, चतुर्मासको कथा सुनाउनेलाई पीताम्बरको कपडामा के आफ्नो श्रद्धाले स्वर्ण अथवा कुनै पात्र, कुनै पुस्तकहरू दान गर्न सके अत्यन्त पवित्र र जीवन धन्य हुन्छ। चतुर्मासको अवधिभरि शिव या विष्णुको कीर्तन व्रत गर्ने अथवा समाप्तिमा ती देवताहरूको सुवर्ण या प्रतिमा दान गर्नेवाला व्यक्ति जीवनका सम्पूर्ण ऐश्वर्यहरू सुखभोग गरेर सूर्यमण्डलमा गएर देदीप्यमान बन्दछन्। यस पुण्यले सधैँ निरोगी र उनीहरूमा सुन्दरता र सफल हुन्छन्। जो जन चतुर्मासभरि पिपलको सेवा गर्दछन् सम्पूर्ण पापबाट मुक्त हुन्छन् र विष्णुका परम भक्त र अन्तिममा ब्राह्मणलाई सुनको प्रतिमा, चाँदीको प्रतिमा दान गर्न सके जीवन धन्य हुन्छ। अन्तिममा यस चतुर्मासको व्रतभरि अक्षय सुख प्राप्त गर्नको लागि चतुर्मासभरि साँझ बिहानमा सन्ध्या गर्ने, जप गर्ने, भगवान र तुलसीको मोठमा दियो बाल्ने गर्दछ, शङ्ख घण्ट बजाउने गर्दछ अथवा तिलले भगवानलाई अर्पण गर्दछ भने यस्ता व्यक्तिहरूले जीवनमा सम्पूर्ण सुख भोग गर्दछ र आफ्नो शरीरमा जति रोगहरू छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर ऐश्वर्य सुखलाई भोग गर्दछन् र समस्त मनोकामनाहरू सिद्धि प्राप्त हुन्छ उनीहरूको। यस चतुर्मासमा भगवान केशव शयन गर्नुभएको बेला आफ्नो सावकाश अनुसार जोडा वस्त्र अथवा दुईवटा कपडा अथवा तिल अथवा सुवर्ण अथवा तामाका सामग्रीहरू अथवा घिउ, दुध, दही कुनै पनि चिजहरू अन्तिममा दान गर्न सके विष्णु भगवानले उसलाई सम्पूर्ण ऐश्वर्यहरूको सुख प्रदान गरिदिनुहुनेछ। चन्दनको दान, गोपी चन्दनको दान, हरेक चिजहरूको दानको महत्त्वहरू बताउँदै आफूले जुन चतुर्मास अवधिभरि व्रत लिएर कुनै पनि एउटा चिज श्रद्धा र भक्तिपूर्वक दान गर्यो भने त्यो आफूलाई नै फर्केर आउँदछ। भगवान कृष्ण भन्नुहुन्छ, हे सम्यमी युधिष्ठिर, दानको अन्तिममा प्रार्थना पनि गर्नुपर्दछ। जस्ता प्रकारले कटुत्रयले प्राणीको रोग नाश गर्दछ, जस्ता प्रकारले दानले भास्कर, भगवान सूर्य लगायत सम्पूर्ण देवी देवताहरूको कृपा उसमा रहन्छ। जो मानिसले आफ्नो जीवनभरि चतुर्मासभरि क्षीरकुम्भ अर्थात् दुधले भरिएको घडा दान गर्दछ अथवा यस बीचमा बिहिबारका दिन, एकादशीका दिन कुनै पनि एउटा बारमा दान गरेर अन्तिममा विशेष श्रीपतये नमः भनेर अर्पण गर्दछ भने उसले सम्पूर्ण जीवनमा सुखभोग प्राप्त गर्दछ। यसमा कुनै पनि दुईमत छैन। चतुर्मासको व्रतका नियम जो सधैँ नरनारीले सबै पालना गर्न नसके पनि एउटा नियम व्रत पालना गरेर मलाई अर्पण गर्दो रहेछ भने उनीहरूको जीवनमा सौभाग्य र अविनाशी धन धान्य अनि सन्तानको समुन्नति सुन्दर प्राप्त गर्दछन् र मृत्यु पछाडि उनीहरू देवलोकमा वास गर्दछन् भनेर भगवान स्वयं श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ। र यो चतुर्मासको अवधिमा सबैले चाहे हामीले भूमिमा शयन गरेर होस् अथवा बाहिर नहिँडेर होस् अथवा एक छाक खाएर होस्, पत्तामा भोजन ग्रहण गरेर होस् अथवा कुनै फल त्यागेर होस्, कुनै पनि एउटा मिठो कुराहरू परित्याग गरेर मेरो व्रत उपवास गरेर अन्तिममा मलाई नै अर्पण गर्दो रहेछन् भने उनीहरूको आगोको थुप्रो जस्तै पाप भए पनि म त्यसलाई नाश गरिदिन्छु र ब्राह्मण हत्या, अनेक प्रकारका झुटो बोलेको, स्त्रीघात गरेको, ब्रह्मवाद गरेको यस व्रतका प्रभावले समस्त लोकहरूमा हुने पाप तापहरू समेत समाप्त गरिदिन्छु। भगवान विष्णु भन्नुहुन्छ, भगवान विष्णु शयन गरेको बेलामा 2 ऋतु चतुर्मासभरि जो जन पैतालामा तेल घस्दैन उसले व्रत समाप्तिमा ब्राह्मणहरूलाई पाउ पखालेको चरणोदक पान गर्नुपर्दछ
र तिनीहरू भोजन गराउनु पर्दछ र शक्ति अनुसार दक्षिणा दान गर्ने र अन्तिममा विष्णु लोक प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन। जो व्यक्ति खीर, नुन, मह, घिउ, फल यो जन्ममा निरोगी लायक छोराहरू प्राप्त गर्दछ, यो चिजहरू परित्याग गर्नाले, अथवा भगवानको लागि भनेर जो व्यक्ति खीर बनाएर अथवा नुनका भोजन, मह, घिउ, फलहरू बनाएर शिव पार्वतीको प्रतिमामा अर्पण गर्दछ, कुनै दीन दुखीहरूलाई भोजन ग्रहण गराउँदछ र चतुर्मासको अन्तिममा यो सबै धेरैलाई बनाएर आफ्नो सामर्थ्य अनुसार दान गर्दछ भने त्यो व्यक्तिले अन्तिममा छोरा, नाति, पनातिहरूले धनधान्यले कीर्ति यश पूर्ण रहेर यो जीवनमा धन्य हुँदछ। व्रतको परिपूर्णताको लागि दक्षिणा दान गर्नुपर्दछ या वस्त्र दान गर्नुपर्दछ या कपडा दान गर्नुपर्दछ। भगवान कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, अब म तिमीलाई आषाढ महिनाभरि आदि गरेका चतुर्मासभरि खान नहुने कुराहरू भन्छु। भण्टा त्याग गर्नु, करेला पनि सकेसम्म त्याग गर्नु, जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागिदिनुपर्छ। चतुर्मास बिते पछाडि जुन फल प्रिय लाग्छ त्यो फल चाँदीको फल बनाउनु र त्यसको बिचमा एउटा मुगा पनि जोड्नु अनि त्यसलाई फललाई शक्ति अनुसार पूजा गरेर साथै त्यस फललाई अन्तिममा भक्तिपूर्वक ब्राह्मणहरूलाई मठ मन्दिरहरूमा दान गर्नुपर्दछ। सुयोग्य व्यक्तिलाई हात जोडेर प्रार्थना पनि गर्नुपर्दछ, मैले अभिष्ट देवतालाई सम्झेर हे प्रभु 4 महिना यो फल त्यागे, अब मेरो शरीर निरोगी र सन्तानहरूको लागि समृद्धिको लागि यो फल अर्पण गर्दैछु भनेर त्यही फल दान गर्नुपर्छ जो 4 महिनामा आफूलाई मिठो लाग्ने फल खाइँदैन। त्यसले अक्षयाम सन्ततिम कीर्तिम लब्ध्वा स्वर्गे महीयते फलत्यागी भवेद्यस्तु विष्णु लोके स पूज्यते। र उसको वंश नटुट्ने, सन्तान स्थिर रहने, कीर्ति हुने र मृत्यु पछाडि पनि उसले भगवत धाम प्राप्त गर्दछन्। जो जन फल त्याग्छ त्यो विष्णुको लोकमा पुजिन्छ। उसले पनि व्रत समाप्तिमा चाँदीको फल बनाएर दान गर्नुपर्दछ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग र भदौमा दही अनि असोजमा दूध र कार्तिकमा महिनामा दाल त्याग्नु, यी 4 कुरा 4 आश्रम रहेकाहरूलाई धेरै राम्रो हुन्छ। पहिलो महिनामा अर्थात् साउनमा सबै मनुष्यले साग व्रत, दोस्रो महिनामा अर्थात् भदौ महिनाभरि अति उत्तम दही व्रत र तेस्रो महिनामा अर्थात् असोज महिनाभरि दूधको व्रत र चौथो महिनामा कार्तिक महिनाभरि दाल नखाने व्रत गर्न सक्यो। जीवनमा चतुर्मासको वर्षमा फेरि यो व्रत गरिराख्नै पर्दैन। चतुर्मासको व्रत निषेध गरिएका महिनामा निषेध गरिएका वस्तु खानु हुँदैन अनि चतुर्मासभरि नै कुविन्डो, राजमास, मुला र गाजर परित्याग गर्न सके धेरै राम्रो हुन्छ। र मनुष्यले कदम, उखुको लाकुर पनि खानु हुँदैन। मुसुरीको दाल, धेरै बिहा हुने फल, भण्टा पनि त्याग गर्न सक्नु राम्रो। हे राजेन्द्र, विचारवान विद्वानले यी व्रतहरूलाई नित्य अर्थात् सधैँ चतुर्मासभरि व्रत गरेका छन् भने उनीहरूको जीवन धन्य हुन्छ। सक्नेहरूले बयर, अमला, लौको र तित्री समेत खानुहुन्न। तर भगवान जनार्दन सुत्नु भएको यो 4 महिनामा चतुर्मासमा पनि पुरानो अमला र धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ है। चतुर्मासको नियम पालना गर्ने व्यक्तिले यो कुरालाई ख्याल गर्नुपर्छ। तर फलेका अमलाहरू भने कार्तिक महिना लडाइकन खानु हुँदैन। र खाटमा सुत्नेले क्याम त्याग गर्नुपर्दछ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु, ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यले मधुबेली, सहीजन त्याग्नुपर्छ। भण्टा, कालिन्दी, बेल, डुम्री आदि र निगुरोको साग अथवा साग पनि भनिएको छ, यो त्यागिदिन्छ भने त्यो व्यक्तिहरू जीवन धन्य हुन्छ। रात्रिमा मात्रै चतुर्महिनाभरि खाने, एक व्रत एक छाक मात्रै खाने, अयाचित अथवा थपेको नखाने आदि व्रत गर्दछ यो चतुर्मासभरि भने जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान आदि गरी हरिको पूजा गर्दो रहेछ भने त्यस्तो व्यक्ति हरिको प्रिय बन्छ। चतुर्मासमा विष्णुको प्रतिमामा सन्मुख रहेर भजन कीर्तन गर्नेवाला गन्धर्व लोक र सम्पूर्ण सुख भोग प्राप्त गर्दछन्। यस चतुर्मासभरि तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्ग हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले शत्रुहरू नाश हुन्छन्। महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फल प्राप्त हुन्छ, त्यसलाई प्रयोग नगर्नाले। चतुर्मासभरि तितो, अमिलो, गुलियो, टर्रो, नुनिलो यी 6 र साग त्याग्नाले जीवनभरि नै दुर्गन्ध र बिरुप हुनु पर्दैन। खाद्यान्न र फलफुल भोग त्याग गर्नाले स्वर्गमा विद्याधार भइन्छ। योग अभ्यास गर्दछ, ब्रह्मपद ज्ञानी पद प्राप्त गर्दछ। ताम्बुल, पान, सुपारी जसले 4 महिना त्यागिदिन्छ भने र पैतालामा शिरमा तेल नलगाउने नियम लिन्छ भने चहकिलो धपक्क बल्ला जस्तो शरीर धनी एक दिन गन्धर्व हुन्छ। जसले चतुर्मासभरि दूध नखाने व्रत लिन्छ त्यस्तो जन मृत्यु पछाडि वैकुण्ठ लोकमा जान्छ। भाँडामा पकाएको नखाने व्रत गर्ने यस लोकमा सुख पाउँछ। एक दिन बिराएर उपवास गर्ने व्रत ब्रह्मलोक जान पाउँदछ।
वर्षभरिका 4 महिनामा रौँ नङ रौँ पाल्दछ अर्थात् काट्दैन हे राजन, त्यो जन 1 कल्प वर्षसम्म स्वर्गमा रहन पाउँछ। यसमा कुनै संशय छैन। जो चतुर्मासभरि ओम नमो नारायण मात्रै मन्त्र जप्छ भने अन्तिममा कहिले नसकिने पुण्य प्राप्त गरेर विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ सधैँ सन्तुष्ट रहन्छ त्यो मृत्यु पछाडि। जो चतुर्मासमा विष्णु भगवानको मन्दिरमा 1 लाख दाहिने प्रदक्षिणा गर्दछ अथवा लिप्त छ भने, अथवा त्यो जन मरे पछाडि हाँसको आकारको विमानमा चढेर सिधै विष्णुको नगरमा जान्छ। चतुर्मासमा लगभग 3 अहोरात्र उपवास गर्यो भने देवता जस्तै भएर स्वर्ग जान पाउँदछ। चतुर्मासभरि अर्काको अन्न नखाने मानिस त देव र जो मनुष्यहरू यस हरिशयनको समयमा चतुर्मासमा तप्तकृत छ, अतिकृत छ, अति कठिन व्रत गरेर बिताउँछन्, त्यस्ता व्यक्तिहरूको बारम्बार आउनु जानु पर्दैन। हे राजन, जो चतुर्मासमा 4 महिनामा चान्द्रायण व्रत गरेर बिताउँछन् तब त्यो जन दिव्य देहको भएर मृत्यु पछाडि शिवलोक वास गर्दछन्। जो जन चतुर्मासमा अन्न खान छोडिदिन्छन् अर्थात् अन्न खाँदैनन्, ती जनहरू मृत्यु पछाडि हरिको सायुज्य प्राप्त गर्दछन्, हरिको पासैमा गइरहन्छन्, फेरि उनीहरूले मृत्युलोकमा जन्म लिनु पर्दैन। र जो मानिस चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छन्, अर्को जन्ममा वेदमा पारङ्ग विद्वान हुन्छन्, आफ्नो घरको होइन कि त मागेरै खानेवाला व्यक्ति विद्वान पारङ्गत हुन्छन्। हे राजन, जो जन केवल दूध मात्रै पिएर अर्थात् पयोव्रत व्रत गर्दछन् भने त्यस्ताको वंश परम्परा कहिल्यै नटुट्ने हुन्छ। हे राजन, चतुर्मासभरि पञ्चगव्य खाएर बिताउने जन चान्द्रायण व्रत गरेकै फल प्राप्त गर्दछ। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्दछ दिनको भने त्यो कहिले रोगी हुँदैन। हे राजन, यस्ता व्रतहरूमध्ये एउटा पनि व्रत गर्न सकिन्छ यस चतुर्मासमा। भगवान शयन गर्नुभएको उपर भने भगवान केशव प्रसन्न हुनुहुन्छ र अन्तिममा भगवान जुन दिन क्षीरसागरका बीचमा सुत्नुहुन्छ, भिउजिनुहुन्छ, त्यस समयमा जो जन मनको प्रसन्न भएर उपवास समाप्त गरेर अनि भगवानको निमित्त के दान पुण्यादिहरू गर्छ, त्यस व्रत अनुसार पनि भगवानको दिव्य गति र पुनः मृत्युलोकमा फर्किनु पर्दैन भनेर एकादशीको महात्म्यमा, आषाढ महिनाको शुक्ल पक्षको एकादशीको महात्म्यमा यस चतुर्मासको अवधिमा के नियमलाई परित्याग गर्दा के प्राप्त हुन्छ, यसमा सामान्य भाषाहरूमा भनिए दर्शक वृन्दहरू यहाँहरूले पनि कुनै कामना लिएर भगवत पूजा अर्चना आराधना गर्दै हुनुहुन्छ भने यहाँहरूको जीवन पनि अवश्य सफल हुनेछ। यस एकादशीको व्रत अथवा यस आषाढ महिनाको शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म गरिने चौमासा व्रत कथाको विशेष महत्त्व रहेको हुनाले यहाँहरूका साधना आराधना पुरा हुन्। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूका हरेक क्षणपलहरू सुन्दर हुन्। जय श्री राधे, जय श्री कृष्ण।